नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस युट्युब च्यानल अनुप पिएनकेमा। साथीहरू, अहिले चाहिँ हामी हेल्थ लोकसेवा तयारीमा छौँ र आजको भिडियोमा चाहिँ हामी VVI पोइन्ट डिस्कस गर्दैछौँ कालाजार कन्ट्रोल प्रोग्राम अन्तर्गत, अर्थात् कालाजार कन्ट्रोल प्रोग्राम अन्तर्गत के कस्तो पोइन्टहरू चाहिँ इम्पोर्टेन्ट रहेको छ त हाम्रो लोकसेवाको लागि, गोल्डन पोइन्टहरू के रहेको छ त्यो आज हामी डिस्कस गर्दैछौँ। साथीहरू, नोटको लागि कृपया वेबसाइट हाम्रो रहेको छ learnwithpnk.blogspot.com भनेर, त्यसको लिंक म डिस्क्रिप्सनमा हालिदिन्छु। त्यहाँबाट तपाईँ भिजिट गर्न सक्नुहुन्छ, फलो पनि गर्न सक्नुहुन्छ नोटको लागि। त्यहाँ विभिन्न लोकसेवाको नोटहरू चाहिँ अपलोड रहेको छ अलरेडी नै, र यो पनि त्यहीँ पाउन सक्नुहुन्छ तपाईले। त्यसैले त्यहाँ गएर तपाईँ फलो गर्नुहोला। अब चाहिँ हामी टपिकतर्फ लाग्छौँ। हामी चाहिँ कालाजार प्रोग्राम अन्तर्गत चाहिँ के कस्तो पोइन्टहरू VVI रहेको छ त्यो हामी डिस्कस गर्दैछौँ। यसमा हाम्रो सबैभन्दा पहिलो पोइन्ट रहेको छ VVI भनेर, कालाजार इज द इलिमिनेसन प्रोग्राम अफ नेपाल। साथीहरू, पछिल्लो भिडियोमा हामीले मलेरियाको कुरा गरेका थियौँ। त्यस्तै आज चाहिँ हामी कालाजारको कुरा गरिरहँदाखेरि कालाजार प्रोग्राम चाहिँ कस्तो प्रोग्राम हो भनेर आयो भने त्यस्तो अवस्थामा बुझ्नुपर्छ कि यो इलिमिनेसन प्रोग्राम हो भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट यसमा हाम्रो VVI पोइन्ट रहेको छ, कालाजार कन्ट्रोल प्रोग्राम इज अल्सो रिगार्डेड एज ए प्रायोरिटी 1 अथवा P1 पब्लिक हेल्थ प्रोग्राम। साथीहरू, मलेरिया कन्ट्रोल प्रोग्रामको पनि कुरा गर्दाखेरि हामी पब्लिक हेल्थ प्रोग्राम अर्थात् प्रायोरिटी 1 पब्लिक हेल्थ प्रोग्राम अन्तर्गत परेको थियो। यदि त्यो भिडियो तपाईले हेर्नुभएको छैन भने माथि लिङ्कमा आयो होला, आई बटनमा लिङ्क आयो होला, त्यहाँबाट भिजिट गर्नु होला। हैन भने तर डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट पनि मलेरिया कन्ट्रोल प्रोग्राम अन्तर्गतको VVI पोइन्ट्स हेर्न सक्नुहुन्छ। यो कालाजार कन्ट्रोल प्रोग्राम पनि प्रायोरिटी 1 पब्लिक हेल्थ प्रोग्रामको रूपमा रहेको छ। त्यस्तै नेक्स्ट हाम्रो यसमा VVI पोइन्ट रहेको छ कालाजार ऱ्यापिड डायग्नोस्टिक किट, अर्थात् कालाजार टेस्ट गर्नको लागि एउटा ऱ्यापिड डायग्नोस्टिक किट चाहिँ प्रयोग गरिन्छ र त्यो किटको नाम हो RK39 भनेर। RK39 चाहिँ ऱ्यापिड डायग्नोस्टिक किट हो कालाजारको टेस्टको लागि, एभाइलेबल अप टु PHCC लेभल अफ प्रोग्राम डिस्ट्रिक्ट। अर्थात् यो चाहिँ RK39 भन्ने किट चाहिँ PHCC अर्थात् प्राइमरी हेल्थ केयर सेन्टर लेभलसम्म चाहिँ यो उपलब्ध हुन्छ प्रोग्राम डिस्ट्रिक्टमा, अर्थात् जहाँ चाहिँ यो कालाजार कन्ट्रोल प्रोग्रामको डिस्ट्रिक्टहरू रहेको छ त्यसको चाहिँ PHCC लेभलसम्ममा चाहिँ यो RK39 किट पाइन्छ भनेर हामीले बुझ्नुपर्छ। र यो RK39 किट केसँग सम्बन्धित छ भनेर सोध्यो भने हामीले बुझ्नुपर्छ कि यो कालाजारको टेस्टको लागि प्रयोग गरिन्छ। ऱ्यापिड डायग्नोस्टिक टेस्ट अन्तर्गत चाहिँ यो RK39 टेस्ट पर्छ। त्यस्तै नेक्स्ट यसमा हाम्रो VVI पोइन्ट रहेको चाहिँ इलिमिनेसन अफ कालाजार मिन्स, अर्थात् कस्तो अवस्थालाई चाहिँ हामी कालाजार इलिमिनेट भएको भन्न सक्छौँ। त्यसमा के भन्छ भने, एनुअल इन्सिडेन्स अफ कालाजार टु लेस देन 1 केस पर 10,000 पपुलेसन एट डिस्ट्रिक्ट लेभल। यसमा के भन्दैछ भने कालाजार त्यतिखेर हामी इलिमिनेसन भएको मान्न सक्छौँ जतिखेर चाहिँ इन्सिडेन्स रेट कति हुनुपर्छ, अर्थात् एनुअल इन्सिडेन्स वार्षिक इन्सिडेन्स रेट चाहिँ लेस देन 1 केस, एउटा केसभन्दा पनि कम हुनुपर्छ। कतिमा त 10,000 पपुलेसनमा डिस्ट्रिक्ट लेभलमा। जिल्ला स्तरीयको कुरा गर्ने हो भने लेस देन 1 केस हुनुपर्छ पर 10,000 पपुलेसन इन एनुअल इन्सिडेन्स, वार्षिक रूपमा चाहिँ एउटा केसभन्दा पनि कम हुनुपर्छ 10,000 पपुलेसनमा डिस्ट्रिक्ट लेभलमा। यो चाहिँ हाम्रो VVI पोइन्ट रहेको छ। त्यस्तै नेक्स्ट यसमा VVI पोइन्ट रहेको छ हाम्रो लाइपोसोमल एम्फोटेरिसिन बी इज द फर्स्ट लाइन ड्रग अफ कालाजार, अर्थात् कालाजारको ट्रिटमेन्टको रूपमा चाहिँ फर्स्ट लाइन अफ ड्रग चाहिँ लाइपोसोमल एम्फोटेरिसिन बी रहेको छ। यसलाई हामी ड्रग अफ चोइस भनेर पनि भन्न सक्छौँ। कालाजारको ड्रग अफ चोइसको रूपमा चाहिँ लाइपोसोमल एम्फोटेरिसिन बी रहेको छ। एन्ड एभाइलेबल अन्ली अप टु डिस्ट्रिक्ट हस्पिटल, र यो चाहिँ डिस्ट्रिक्ट हस्पिटलसम्म मात्र उपलब्ध हुन्छ। यो चाहिँ PHCC या हेल्थ पोस्टमा पाइँदैन, किनकि बिकाउज LAMB अर्थात् लाइपोसोमल एम्फोटेरिसिन बी निड्स कोल्ड चेन फर स्टोरेज। यसको स्टोरेजको लागि चाहिँ कोल्ड चेनको उपयोगिता हुन्छ, अर्थात् कोल्ड चेनमा मात्र यसलाई स्टोर गर्न सकिन्छ। त्यसैले यो डिस्ट्रिक्ट लेभल हस्पिटलहरूमा चाहिँ स्टोर गरिन्छ, किनभने PHCC लेभलमा र हेल्थ पोस्ट लेभलमा यस्तो सुविधा चाहिँ उपलब्ध हुँदैन। र यो चाहिँ ड्रग अफ चोइस रहेको छ लाइपोसोमल एम्फोटेरिसिन बी भनेर। त्यस्तै नेक्स्ट हाम्रो यसमा VVI पोइन्ट रहेको छ कालाजार इज अ भेक्टर बर्न डिजिज। हामी सबैलाई थाहा छ कि यो भेक्टर बर्न डिजिज हो भनेर, कालाजार कज्ड बाई प्यारासाइट, र यो प्यारासाइटले गराउँछ र त्यो प्यारासाइटको नाम हो लिस्मानिया ढोनोभानी। त्यसैले यसलाई लिस्मानियासिस भनेर पनि भनिन्छ, तर मोस्ट कमन लिस्मानियासिसको रूपमा चाहिँ हाम्रो नेपालमा चाहिँ भिसेरल लिस्मानियासिस देखिन्छ। र यो लिस्मानिया ढोनोभानी भन्ने प्यारासाइटले चाहिँ यो कालाजार गराउँछ, विच इज ट्रान्समिटेड बाई स्यान्ड फ्लाई, र यो ट्रान्समिट गर्ने
भेक्टरको रूपमा चाहिँ स्यान्ड फ्लाई रहेको छ। यो चाहिँ धेरै पटक सोधेको क्वेसन हो कि कालाजार केले ट्रान्समिट गर्छ, त्यस्तो अवस्थामा स्यान्ड फ्लाई गर्छ भन्ने बुझ्नु पर्यो। र स्यान्ड फ्लाईमा पनि यसको साइन्टिफिक नेमको रूपमा चाहिँ फ्लेबोटोमस अर्जेन्टिप्स भनेर रहेको छ। स्यान्ड फ्लाईको नाम रहेको छ, यो साइन्टिफिक नेम स्यान्ड फ्लाईको फ्लेबोटोमस अर्जेन्टिप्स भनेर। त्यस्तै नेक्स्ट हाम्रो यसमा भिभिआई पोइन्ट रहेको छ, इट इज अल्सो नोन एज ब्ल्याक फिभर एन्ड भिसेरल लेसमेनियासिस, अर्थात् कालाजारको अर्को नाम चाहिँ ब्ल्याक फिभर भनेर पनि रहेको छ। किनभने यसमा के हुन्छ भने यसमा वेट लस धेरै हुन्छ यो कालाजारको केसमा, र यसमा चाहिँ स्किनको कलर चाहिँ डार्कमा चेन्ज हुन्छ, त्यसैले यसलाई ब्ल्याक फिभर भनेर पनि भन्छ। र यसलाई भिसेरल लिस्मानियासिस भनेर भनिन्छ। लिस्मानियासिसको चाहिँ डिफ्रेन्ट टाइपहरू रहेको छ, जस्तै कि क्युटेनियस लिस्मानियासिस भनेर पनि रहेको छ, यो भिसेरल लिस्मानियासिस भनेर पनि रहेको छ। तर नर्मली चाहिँ हामी कालाजार भनेको चाहिँ भिसेरल लिस्मानियासिस भनेर बुझ्छौँ, र यो नेपालमा सबैभन्दा बढी यसकै केस पाइन्छ भिसेरल लिस्मानियासिसको। त्यस्तै यो हाम्रो रहेको थियो भिभिआई पोइन्ट्स। त्यस्तै यसमा नेक्स्ट हाम्रो भिभिआई रहेको छ डेटहरू, चाहिँ यसमा चाहिँ के कस्तो डेटहरू सोध्न सक्छ त। यसमा सबभन्दा इम्पोर्टेन्ट डेट रहेको छ हाम्रो 1980 एडी भनेर, 1980 एडी भनेर कालाजार फर्स्ट इमर्ज्ड इन नेपाल, अर्थात् कालाजार चाहिँ पहिलोपटक 1980 मा देखा परेको हो, फर्स्ट इमर्ज इन नेपाल भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै नेक्स्ट हाम्रो भिभिआई डेट रहेको छ 2005 एडी भनेर, EDCD अर्थात् एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिभिजन अफ DOHS डिपार्टमेन्ट अफ हेल्थ सर्भिसको चाहिँ EDCDले फर्मुलेटेड प्लान, नेसनल प्लान, अर्थात् DOHS को EDCDले चाहिँ नेसनल प्लान बनायो के को विरुद्धमा त, फर इलिमिनेसन अफ कालाजार, कालाजार इलिमिनेट गर्नको लागि चाहिँ EDCD अफ DOHSले एउटा प्लान फर्मुलेट गर्यो। त्यो प्लान फर्मुलेट अन्तर्गत चाहिँ 3वटा फेजहरू पर्थ्यो, र त्यो 3वटा फेजहरूको डेट के कस्तो छ र के कस्तो फेजहरू रह्यो त्यो हामी हेर्दैछौँ यहाँ। सबभन्दा फर्स्ट यसमा हाम्रो रहेको छ 2005 to 2008 एडी भनेर, अर्थात् 2005 देखि 2008 वर्षसम्म, अर्थात् यो 3 वर्षको पिरियडलाई चाहिँ प्रिपेरेटरी फेज भनेर भनिन्छ। अर्थात् इलिमिनेसन अफ कालाजारको लागि यो 3 वर्षलाई चाहिँ प्रिपेरेटरी फेज भनेर भनिएको छ। त्यस्तै 2008 देखि 2015 सम्म लगभग 7-8 वर्ष चाहिँ अट्याक फेज भनेर रहेको छ। इलिमिनेसन अफ कालाजार अन्तर्गत चाहिँ यो 7-8 वर्षलाई चाहिँ अट्याक फेज भनेर भनिएको छ। त्यस्तै 2015 टु अनवार्ड, 2015 टु अनवार्ड, अर्थात् 2015 बाट यता जे जति पनि डेट हाम्रो अहिले चलिरहेको छ त्यसलाई हामी कन्सोलिडेसन फेज भनेर भन्छौँ। यो चाहिँ EDCD को DOHS को फर्मुलेटेड नेसनल प्लान अन्तर्गतको यो इलिमिनेसन अफ कालाजारको लागि चाहिँ यो 3वटा फेजहरू रहेको छ कालाजार इलिमिनेट गर्ने, जसमा अहिलेको फेज 1 को कुरा गर्ने हो भने अहिलेको फेज चाहिँ कन्सोलिडेसन फेज भनेर रहेको छ। त्यस्तै अब चाहिँ हामी यसमा भिभिआई पोइन्ट्स अन्तर्गत हामी केही डाटा हेर्छौँ कि यसमा इम्पोर्टेन्ट डाटा के रहेको छ हाम्रो। यसमा चाहिँ हामी हेर्ने भनेको ट्रेन्ड अफ कालाजार केसेस, अर्थात् पछिल्लो केही वर्षदेखिको अहिलेसम्मको के कति केसहरू चाहिँ देखा परेको छ त कालाजारको, त्यसमा हामी हेर्दैछौँ डाटा। यदि 74-75 आर्थिक वर्ष 74-75 को कुरा गर्ने हो भने 239वटा 239 केसेस देखा परेको थियो भने 75-76 को डाटा हेर्नु हो भने त्यहाँ 216 मात्र रहेको छ कालाजारको केसेस। त्यस्तै 76-77 अर्थात् लेटेस्ट एनुअल रिपोर्टको कुरा गर्ने हो भने 187 केसेस रहेको छ हाल 2076-77 को डाटाको हिसाबले। र यहाँ हामी हेर्न सक्छौँ कि यो कालाजारको केस पनि घट्दै गएको अवस्था छ, यो एउटा राम्रो सङ्केत हो भनेर बुझ्न सक्छौँ। यदि 76-77 को कुरा गर्ने हो भने बागमतीको प्रोभिन्समा चाहिँ जम्मा 16वटा केस रहेको छ भने गण्डकीको कुरा गर्ने हो भने जम्मा 3वटा केस मात्र रहेको छ। त्यस्तै कर्णालीमा चाहिँ जम्मा 48वटा केस रहेको छ, 48 केसेस। यो तिनटैको यदि हामी कम्पेरिजन गर्ने हो भने सबैभन्दा बढी कर्णालीमा 48 केसेस रहेको छ भने गण्डकीमा चाहिँ जम्मा 3वटा केसेस रहेको छ। यो चाहिँ हाम्रो कम्पेरिटिभ डाटा रहेको थियो कालाजार केसेसको, के कतिको केस छ अहिले र घट्दै गएको अवस्था छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै यसमा अझै हामी भिभिआई पोइन्ट्स हेर्दैछौँ। एकर्डिङ टु एनुअल रिपोर्ट 2076 एन्ड 77 अर्थात् आर्थिक वर्ष 2076-77 को एनुअल रिपोर्ट अनुसारको केही विशेष डाटा हामी हेर्दैछौँ जुन चाहिँ भिभिआई रहेको छ। यसमा हामी कालाजार एन्डेमिक डिस्ट्रिक्टको कुरा गर्छौँ, अर्थात् कालाजारको एन्डेमिक डिस्ट्रिक्टको रूपमा चाहिँ कतिवटा डिस्ट्रिक्ट रहेको छ त 23वटा डिस्ट्रिक्ट अर्थात् 23वटा डिस्ट्रिक्ट चाहिँ एन्डेमिक डिस्ट्रिक्टको रूपमा रहेको छ। त्यस्तै कालाजार एन्डेमिक डाउटफुल डिस्ट्रिक्ट अर्थात् डाउटफुल डिस्ट्रिक्टहरू चाहिँ कतिवटा रहेको छ, त्यस्तो अवस्थामा हामीले 46 अर्थात् 46वटा डिस्ट्रिक्ट चाहिँ डाउटफुल डिस्ट्रिक्टको रूपमा रहेको छ कालाजारको लागि। त्यस्तै नन एन्डेमिकको रूपमा अर्थात् कालाजार नहुने
जिल्लाहरूको रूपमा चाहिँ जम्मा 8वटा जिल्ला रहेको छ कालाजार नन एन्डेमिक डिस्ट्रिक्ट अन्तर्गत। त्यस्तै टोटल 23 एन्डेमिक डिस्ट्रिक्ट अन्तर्गत अर्थात् यो 23वटा जुन कालाजारको एन्डेमिक डिस्ट्रिक्टहरू रहेको छ त्यसमा कतिवटा केस चाहिँ 76-77 को डाटाको हिसाबले देखिएको थियो भनेर 110वटा केस रहेको छ। 110 केसेस चाहिँ टोटल 23 एन्डेमिक डिस्ट्रिक्टहरूमा 110 केसेस चाहिँ देखा परेको थियो। त्यस्तै टोटल एन्डेमिक डाउटफुल डिस्ट्रिक्ट अर्थात् डाउटफुल डिस्ट्रिक्टमा चाहिँ जुन चाहिँ 46वटा डिस्ट्रिक्ट रहेको थियो त्यो 46वटा डिस्ट्रिक्टमा चाहिँ जम्मा 76वटा केसेसहरू चाहिँ देखा परेको थियो भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै फरेन केसको कुरा गर्ने हो भने अर्थात् बाहिरबाट आएको केसको कुरा गर्ने हो भने 76-77 को डाटाको हिसाबले चाहिँ 101 केसेस साथीहरू एउटा केस मात्र रहेको छ अर्थात् एउटा केस मात्र चाहिँ इम्पोर्ट भएको रहेछ भनेर हामीले बुझ्नुपर्छ। साथीहरू यहाँ तपाईँले हेर्नुभयो कि यहाँ 76-77 को डाटाको हिसाबले चाहिँ 187 भनेर दिएको छ, तर तपाईँ एनुअल रिपोर्ट हेर्नुहुन्छ भने टेबलमा चाहिँ 187 केसेस दिएको छ, तर डिस्क्रिप्सनमा तपाईँ पढ्नुभयो भने त्यहाँ जम्मा 186 केसेस मात्र दिएको छ। यसमा के ट्रु छ के गलत छ त्यो म पनि भन्न सक्दिनँ, किनभने यो एनुअल रिपोर्टबाट मैले लिएको डाटा हो र त्यहाँ पनि फरक दिएको छ। एउटा डिस्क्रिप्सनमा चाहिँ 186 भनेको छ, तर डाटामा हेर्नुभयो भने त्यहाँ 187 दिएको छ। तर अब क्वेसन कुन हिसाबले आउँछ, अप्सनमा के अप्सन आउँछ क्वेसनमा त्यस हिसाबले तपाईँले टिक लाउनु पर्ने हुनुहुन्छ, चुज गर्नुपर्छ। तर यसमा म पनि कन्फर्म भन्न सक्दिनँ, किनभने एनुअल रिपोर्ट गलत भइसकेपछि हामी तपाईँले त्यसमा टिका टिप्पणी गरेर केही हुनेवाला छैन। तर अप्सन कसरी आउँछ त्यो ध्यान दिनु होला। यदि 87 नै आएको छ भने 87 नै लेख्नु होला, होइन भने 87 छैन 86 छ भने 86 लाउँदा हुन्छ। एउटा कन्फ्युजनको रूपमा रहेको छ। तपाईँ एनुअल रिपोर्ट हेर्न सक्नुहुन्छ, मैले हेरेर मात्र यो डाटा चुज गरेको हो अनि त्यो तपाईँलाई जानकारी पनि गराएँ मैले। अब चाहिँ यसमा हामी हेर्छौँ डाटामा चाहिँ हाइएस्ट नम्बर अफ केसेस वाज रिपोर्टेड फ्रम कालीकोट अर्थात् कालाजारको केसको कुरा गर्ने हो भने सबैभन्दा बढी केस चाहिँ कालीकोटमा देखिएको छ र त्यो चाहिँ 23 अर्थात् 23वटा चाहिँ केसेस सबभन्दा बढी रहेको थियो कालीकोटमा। र सबभन्दा लिस्टको केसको कुरा गर्ने हो भने धेरै एन्डेमिक डिस्ट्रिक्टहरूमा चाहिँ 0 केसेसहरू पनि देखा परेको छ, तर हामी हाइएस्ट नम्बरलाई चाहिँ बढी फोकस गर्छौँ जुन चाहिँ 23वटा रहेको छ कालीकोटमा। 3 केसेस अफ पोस्ट कालाजार लिस्मानियासिस अर्थात् पोस्ट कालाजार लिस्मानियासिसको केस पनि देखा परेको छ PKDL यो 76-77 को डाटाको हिसाबले चाहिँ, जसमा चाहिँ 3वटा केस चाहिँ पोस्ट कालाजार लिस्मानियासिस रहेको छ जुन चाहिँ सर्लाही जिल्लामा, पाल्पा जिल्लामा र मोरङ जिल्लामा यो 3वटा जिल्लामा चाहिँ एउटा केस चाहिँ पोस्ट कालाजार लिस्मानियासिसको देखा परेको थियो। त्यस्तै क्युटेनियस लिस्मानियासिसको कुरा गर्ने हो भने 22वटा केसेस चाहिँ देखा परेको थियो, रिपोर्ट भएको थियो 2076-77 को डाटाको हिसाबले चाहिँ 22वटा केस चाहिँ क्युटेनियस लिस्मानियासिस। यो चाहिँ लिस्मानियासिसको अर्को टाइप्स रहेको छ क्युटेनियस लिस्मानियासिस भनेर, भिसेरल लिस्मानियासिस भने जस्तै यो क्युटेनियस लिस्मानियासिस अर्को टाइप रहेको छ जुन चाहिँ 22वटा केस रिपोर्ट भएको थियो। त्यस्तै यसमा नेक्स्ट हामी VBI पोइन्ट्सको कुरा गर्ने हो भने यसमा रहेको छ मेजर एक्टिभिटिज इन 2076 एन्ड 77 अर्थात् आर्थिक वर्ष 2076-77 मा के कस्तो मुख्य कार्यहरू चाहिँ यो कालाजार अन्तर्गत भएको थियो भनेर। यसमा पहिलो हाम्रो मुख्य कार्य रहेको छ केस डिटेक्सन एन्ड ट्रिटमेन्ट अर्थात् केस पत्ता लगाउने र त्यसको उपचार गर्ने मुख्य कार्य भएको थियो भने RDT स्केलिङ अप अर्थात् जुन चाहिँ RK39 टेस्टको कुरा हामीले गरेका थियौँ किट, त्यो चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट अन्तर्गत त्यो RK39 टेस्टलाई चाहिँ स्केल अप गरिएको थियो अर्थात् त्यो टेस्टलाई चाहिँ झन् अझै बढी रूपमा चाहिँ विस्तार गरिएको थियो। त्यस्तै युज अफ लाइपोसोमल एम्फोटेरिसिन बी एज अ फर्स्ट लाइन ट्रिटमेन्ट रेजिमेन अर्थात् यो लाइपोसोमल एम्फोटेरिसिन बी जुन चाहिँ कालाजारको ड्रग अफ चोइसको रूपमा पनि हाल रहेको छ, त्यसलाई चाहिँ ट्रिटमेन्टको रूपमा चाहिँ झन् अगाडि बढाइयो अर्थात् फर्स्ट लाइन ट्रिटमेन्टको रूपमा चाहिँ प्रयोग गरियो। त्यस्तै इन्ड्योर रेसिडुअल स्प्रेइङ अफ प्रायोरिटी एफेक्टेड एरिया अर्थात् जुन एन्डेमिक एरियाहरू बढिरहेको छ अर्थात् एन्डेमिक हुने जिल्लाहरूमा चाहिँ यो रेसिडुअल स्प्रेइङहरू अर्थात् यो सेन्डफ्लाई डिस्ट्रोय गर्नको लागि चाहिँ स्प्रेहरू पनि गरियो। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो ओरिएन्टेसन एन्ड ट्रेनिङ अर्थात् कालाजार अन्तर्गतको इम्पोर्टेन्ट ट्रेनिङहरू ओरिएन्टेसन क्लासहरू चाहिँ भयो, यो चाहिँ मेजर एक्टिभिटिज अन्तर्गत रहेको छ। त्यस्तै मेजर एक्टिभिटिज अन्तर्गत चाहिँ नेसनल कालाजार टेक्निकल वर्कसप वर्किङ ग्रुप मिटिङ अर्थात् कालाजार अन्तर्गतको नेसनल मिटिङहरू चाहिँ ग्रुप मिटिङहरू चाहिँ गरियो
मेजर एक्टिभिटिज अन्तर्गत। त्यस्तै डिजिज सर्भिलेन्स अर्थात् कालाजारको केसेसहरू के कतिको बढिरहेको छ, केसेसको अवस्थाहरू के छ त्यसको बारेमा चाहिँ सर्भिलेन्स पनि गरियो यो कालाजारको मेजर एक्टिभिटिज अन्तर्गत। त्यसमा नेक्स्ट VVI पोइन्ट हाम्रो रहेको चाहिँ स्ट्राटेजिज भनेर, अर्थात् त्यसमा हाम्रो कालाजारको स्ट्राटेजीहरू के कस्तो रहेको छ यो चाहिँ MCQ मा सोध्न सक्छ साथीहरू कि तलको मध्ये कुन चाहिँ स्ट्राटेजिज अफ कालाजार रहेको छ अर्थात् कुन चाहिँ रहेको छैन एक्सेप्ट भनेर सोध्न सक्छ, जसमा हामीले यो सबै पोइन्ट थाहा हुनु पर्दछ। जसमा हाम्रो पहिलो पोइन्टले भर्दैछ अर्ली डायग्नोसिस एन्ड कम्प्लिट ट्रिटमेन्ट अर्थात् कालाजारको लाग्ने बित्तिकै अर्थात् अर्ली डायग्नोसिस लाग्ने बित्तिकै चाहिँ हामीले त्यसको जाँचबुझ गर्नुपर्छ र कम्प्लिट ट्रिटमेन्ट गर्नुपर्छ। साथीहरू यो फ्याटल डिजिजको रूपमा पनि रहेको छ यो कालाजार। यदि समयमा यदि उपचार गरेन भने यो चाहिँ फ्याटल गराउन सक्छ अर्थात् मृत्यु पनि गराउन सक्छ। यो अलि डेन्जरस डिजिजमा पनि हामी लिन सक्छौँ। त्यसैले यसमा चाहिँ हामीले अर्ली डायग्नोसिस एन्ड कम्प्लिट ट्रिटमेन्ट गर्नुपर्दछ। त्यस्तै नेक्स्ट स्ट्राटेजी रहेको छ हाम्रो इन्टिग्रेटेड भ्याक्टर म्यानेजमेन्ट भनेर। हामीले सुरुमा नै पढ्यौँ कि यो चाहिँ भ्याक्टर बर्न डिजिज हो, त्यसैले हामीले भ्याक्टर म्यानेजमेन्ट गर्नुपर्छ। यो पनि चाहिँ स्ट्राटेजिज अन्तर्गत रहेको छ। त्यस्तै नेक्स्ट हाम्रो VVI पोइन्ट रहेको छ इफेक्टिभ डिजिज एन्ड भेक्टर सर्भिलेन्स अर्थात् डिजिजलाई र भेक्टरलाई चाहिँ हामी सर्भिलेन्स गर्नुपर्दछ ताकि यो कालाजारको केसेसहरू नबढोस् भनेर। त्यस्तै सोसियल मोबिलाइजेसन एन्ड पार्टनरसिप अर्थात् सोसाइटीमा हामी यो अवेरनेसहरू इन्क्रिज गर्छौँ। पार्टनरसिप अर्थात् गुड ह्युमन रिलेसनसिप अर्गनाइजेसनसँग र कम्युनिटी पिपलसँग बनाउने चाहिँ स्ट्राटेजी रहेको छ ताकि यो सर्भिलेन्स गर्नमा सजिलो होस् भनेर। त्यस्तै इम्प्रुभ प्रोग्राम म्यानेजमेन्ट अर्थात् कालाजार अन्तर्गतको जे जस्तो पनि प्रोग्रामहरू रहेको छ, कन्ट्रोल प्रोग्रामको कुरा गरौँ या इलिमिनेसन प्रोग्रामको गऱ्यौँ, त्यसलाई राम्ररी म्यानेज गर्ने चाहिँ स्ट्राटेजिजको रूपमा रहेको छ। त्यस्तै नेक्स्ट स्ट्राटेजी हाम्रो रहेको छ क्लिनिकल एन्ड इम्प्लिमेन्टेसन रिसर्च अर्थात् कालाजार अन्तर्गतको चाहिँ के कतिको केस बढिरहेछ, के कस्तो टाइपहरू देखा परिरहेको छ त्यसको बारेमा इम्प्लिमेन्टेसन गर्ने, रिसर्च गर्ने, डिजिजको प्याटर्नहरू एन्डेमिक डिस्ट्रिक्टहरूमा चाहिँ के कतिको फैलिरहेछ, इम्पोर्टेड केसहरू कति छ, लोकल केसेसहरू कति छ त्यसको बारेमा रिसर्च गर्नु चाहिँ यो 2076-77 को चाहिँ स्ट्राटेजी अन्तर्गत अर्थात् यो कालाजार कन्ट्रोल प्रोग्राम अन्तर्गत इलिमिनेसन प्रोग्राम अन्तर्गतको चाहिँ स्ट्राटेजी रहेको छ। यो चाहिँ 6वटा हामी स्ट्राटेजिजहरू कुरा गऱ्यौँ। यो पनि VVI रहेको छ हाम्रो लोकसेवाको हिसाबले। यसमा सोध्न सक्छ कि व्हिच अफ द फ्लोइङ इज नट अन्डर द स्ट्राटेजिज अफ कालाजार प्रोग्राम और व्हिच अफ द फ्लोइङ इज अन्डर द कालाजार स्ट्राटेजिज प्रोग्राम। त्यस्तो अवस्थामा हामीले यो 6वटै पोइन्ट थाहा भयो भने हामी सजिलैसँग चुज गर्न सक्छौँ कि राइट अप्सन कुन हो भनेर। साथीहरू यो चाहिँ हाम्रो रहेको थियो कालाजार कन्ट्रोल प्रोग्राम अन्तर्गतको VVI अथवा गोल्डन पोइन्ट्सहरू र यो नोट्स चाहिएमा कृपया तपाईहरू हाम्रो वेबसाइट learnwithpnk.blogspot.com मा भिजिट गर्नु होला। फलो पनि गर्न सक्नुहुन्छ, लिंक म तल डिस्क्रिप्सनमा हाल्दिन्छु। र साथीहरू यो भिडियो तपाईलाई मन परेमा कृपया लाइक गर्नु होला र साथीहरूसँग शेयर गर्नु होला जो पनि लोकसेवाको लागि प्रिपेयर गर्दै हुनुहुन्छ। र यो च्यानललाई सब्स्क्राइब गरेर चाहिँ अल नोटिफिकेसन प्रेस गर्न नबिर्सनु होला ताकि समयमा अपडेट पाउन सक्नुहोस्। र यो भिडियो बारे केही सजेसन या फिडब्याक छ भने कमेन्ट गर्नु होला। एन्ड लास्टमा चाहिँ थ्यांक्स फर वाचिङ।